नमस्कार, द गार्गी ट्रुथमा यहाँहरूलाई स्वागत छ। आज द गार्गी ट्रुथमा हामी नेपालीले सुन्दै आएको चिया पसलदेखि बौद्धिक वृत्तमा चर्चा परिचर्चा गरिने विषय, आखिर भारतले नेपालबाट के चाहन्छ भन्ने विषयमा केन्द्रित रहेर वास्तविक र तथ्यपरक भई चर्चा गर्नेछौँ। आखिर भारतले के चाहन्छ त नेपालबाट भन्ने विषयमा। के भारतले नेपाललाई सिक्किम जस्तै बनाउन चाहन्छ? के भुटान जस्तै नेपालको अन्तर्राष्ट्रिय मामिला तथा सुरक्षा मामिलालाई नियन्त्रण गर्न चाहन्छ या फिजीकरण गर्न चाहन्छ? या भारतले नेपालको नदी नाला खोला या त्यसको पानी चाहन्छ? के चाहन्छ त भारतले? या भारतले स्वाभिमान बिनाका नेपाली र सार्वभौम सत्ता बिनाको नेपाल चाहन्छ? यही प्रस्तुत चाहना या स्वार्थभन्दा भिन्न सार्वभौम सत्ता सम्पन्न शक्तिशाली नेपाल चाहन्छ? आउनुहोस् भारतको सम्पूर्ण नेपाल मुखरित चाहनाहरूको चिरफार गरौँ। नेपालको सम्बन्धमा भारतको जुन चाहना भनौँ, स्वार्थ भनौँ या आकाङ्क्षा भनौँ, यी चाहना जुन सतहमा देखिँदै आएका छन्, हामीले सुन्दै आएका छौँ, यी कति सत्य हुन्, कति यथार्थपरक छन् भनी जान्न हामीले करिब नेपाल भारत सम्बन्धको 250 वर्ष र उक्त 250 वर्षमा भएका उतार चढावहरूलाई नियाल्नु पर्ने हुन्छ, मन्थन गर्नुपर्ने हुन्छ। यस मन्थनबाट नै नेपाल मुखरित वास्तविक स्वार्थ या चाहना सतहमा आउने हुन्छ र त्यसको वास्तविक कारण पनि हामीलाई थाहा हुन्छ। आधुनिक नेपालको जन्म पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 13 गते काठमाडौँ जितेसँगै भएको हो। विक्रम सम्वत 1801 मा सुरु भएको नेपाल एकीकरणको अभियान 1861 सम्म जारी रह्यो र यस क्रममा नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलिन गयो, जसलाई नै ग्रेटर नेपाल भनिन्छ, जुन अहिले फेरि चर्चाको विषय बनेको छ। उक्त समयमा नेपाल ग्रेटर नेपाल बनिरहँदा भारत भने विश्वभरि नै औपनिवेशिकता चलाइरहेको, विश्व शक्ति कहलाइएको ग्रेट ब्रिटेनको शासनमा थियो। उक्त समय भारतमाथि इस्ट इन्डिया कम्पनीले शासन गरिरहेको थियो। त्यसैले औपनिवेशिक सोच भएका ब्रिटिसरहरूले नेपालको विस्तार र नेपालको प्रभावबाट सशङ्कित भएर नेपालमाथि आक्रमण गर्ने र नेपालको प्रभावलाई कम गर्ने रणनीति स्वरूप 1 नोभेम्बर 1814 मा नेपालमाथि आक्रमण गरे। करिब 1.5 वर्षसम्म चलेको युद्धमा नेपालले आफ्नो 1/4 1/4 भूभाग गुमाएर अन्ततः 4 मार्च 1816 मा सुगौली सन्धि भई युद्ध समाप्त भयो। सुगौली सन्धिमा नेपाललाई एक सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता दिएको थिएन ब्रिटिसरहरूले। उक्त समयको महाशक्ति राष्ट्र ग्रेट ब्रिटेनले नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता नदिँदा त्यसको एक अर्थ हुन्थ्यो नेपालमाथि आक्रमण गर्न सक्थ्यो, नेपाललाई विभिन्न तरिकाले हानि नोक्सानी पुर्याउन सक्थ्यो। खास गरी सुगौली सन्धि पश्चात नै अङ्ग्रेजहरूले नेपालको आन्तरिक र बाह्य दुईटै मामिलामा प्रत्यक्ष या परोक्ष रूपमा हस्तक्षेप तीव्र रूपमा बढाएका थिए। नेपालमा सुगौली सन्धि पश्चात विभिन्न किसिमको अस्थिरता भयो आन्तरिक राजनीतिमा र अन्ततः नेपालको शासन सत्ताको बागडोर राणाको हातमा पुग्यो। उक्त समयका प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले यो राम्रोसँग बुझेका थिए कि अङ्ग्रेजहरूसँग मिल्दा नै राणा शासन पनि दीर्घकालीन हुने र नेपालको पनि हित त्यसैमा छ भन्ने कुरा स्पष्ट रूपमा बुझेका थिए। त्यसै अनुरूप जङ्गबहादुर राणाले अङ्ग्रेजसँगको सम्बन्धलाई निरन्तरता दिए, अझै प्रगाढ बनाउन खोजे। त्यसका थुप्रै प्रमाणहरू छन्। त्यसमध्येको एक महत्त्वपूर्ण घटना भनौँ, सन् 1857 मा भारतमा अङ्ग्रेज विरुद्ध भएको एक हिंसात्मक आन्दोलन दबाउन नेपाली आर्मी प्रयोग गरिएका थिए र त्यसबाट नै खुसी भएर अङ्ग्रेजहरूले नयाँ मुलुकको रूपमा चिनिने कैलाली, कञ्चनपुर, बाँके र बर्दियालाई नेपाललाई फिर्ता गरिदिएको थियो। यसबाट नै थाहा हुन्छ नेपाल र अङ्ग्रेज सम्बन्ध मजबुत हुँदै गएको थियो। अझैसम्म पनि ग्रेट ब्रिटेन अर्थात् अङ्ग्रेजहरूले नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता दिइसकेको थिएन। नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनाउने त्यसको अवसर जुर्यो सन् 1914 मा। नेपाललाई चाहिएको थियो सार्वभौम सत्ता सम्पन्नता, अनि राणाहरूलाई पैसा पनि चाहिएको थियो, अनि उता ग्रेट ब्रिटेनलाई युद्धमा लड्नको लागि वीर गोर्खालीहरू चाहिएका थिए र सोही अनुरूप आन्तरिक रूपमा यी विषयहरूमा समझदारी भई नेपालले आफ्नो सेना पठाउने भयो र जब ग्रेट ब्रिटेनले
फर्स्ट वर्ल्ड वार जित्छ। त्यससँगै नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउनको लागि प्रक्रियाहरूको थालनी गरे र अन्ततः सन् 1923 मा एक सन्धि भयो, जस सन्धि तहत नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र घोषित गरियो र नेपाललाई तत्कालीन लिग अफ नेसनमा समेत सदस्य बन्नको लागि ग्रेट ब्रिटेनले सहयोग गरेको थियो। लिग अफ नेसन भनेको अहिलेको युनाइटेड नेसन जस्तै हो, जसमा सार्वभौम सत्ता सम्पन्न देश मात्रै सदस्य बन्ने गर्दथे। सन् 1923 को सन्धिले त्यसभन्दा अगाडिसम्म भएका सम्पूर्ण सन्धिहरूलाई निष्क्रिय गरिदिएको थियो र यस सन्धि तहत नै नेपाल आफ्नो आन्तरिक तथा बाह्य सम्बन्ध स्वतन्त्र रूपमा गर्न सक्ने भन्ने कुरा स्थापित भएको थियो। तत्कालीन विश्व महाशक्तिको रूपमा रहेको ग्रेट ब्रिटेनले स्वीकारेको थियो। हामीले बुझ्नुपर्ने कुरा के छ भने ग्रेट ब्रिटेनले हामीलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता दियो, तर पनि हामीले आफ्नो सरोकार नै नभएको, नेपालीहरूको कुनै पनि सरोकार नभएको सेकेन्ड वर्ल्ड वार लड्नु पर्यो। हामी नेपालीले गोर्खा सैनिक पठाउनु पर्यो। त्यस्तै 1816 सन् 1816 मा नेपालको पहिलो कूटनैतिक सम्बन्ध बेलायतसँग भएको थियो, तर त्यसको करिब 130 वर्षपछि मात्रै नेपालको दोस्रो मुलुक संयुक्त राज्य अमेरिकासँग कूटनैतिक सम्बन्ध कायम भएको थियो। यसबाट के स्पष्ट हुन्छ भने नेपाललाई सार्वभौम सत्ता सम्पन्नताको मान्यता दिइसके पनि अझै पनि नेपालको आन्तरिक तथा बाह्य मामिलामा ग्रेट ब्रिटेनको प्रत्यक्ष या परोक्ष हस्तक्षेप कायम नै रहेको थियो। अझै पनि नेपाल ग्रेट ब्रिटेनको विपक्षमा जान सक्ने स्थिति थिएन। स्वतन्त्र ढङ्गबाट आफ्नो कूटनीति सञ्चालन गर्न सक्ने स्थितिमा अझै पनि नेपाल नभएको कुरा यसबाट झल्किन्छ। अन्ततः सेकेन्ड वर्ल्ड वार पछि भारतले ग्रेट ब्रिटेनबाट स्वतन्त्रता पायो सन् 1947 मा। अब हामी स्वतन्त्र भारत र नेपाल बीचका केही सम्बन्धहरू हेरौँ, केही उतार चढावहरू हेरौँ। सन् 1947 मा अङ्ग्रेजरहरू त गए, तर अङ्ग्रेजरहरूको पालाका ब्युरोक्र्याट्सहरू कर्मचारी तन्त्र भारतमा रहिरहे, जसमा अझै पनि अङ्ग्रेजरहरूले नेपालमाथि गर्ने व्यवहारको सिखो गरिरहे। भारत अङ्ग्रेजरहरूबाट स्वतन्त्र भएसँगै आम नेपालमा 100 वर्षभन्दा बढी जाहानिया शासन चलाएका राणाबाट मुक्त हुने प्रकट चाहना जन्मिएको थियो। तर आफूलाई प्रजातान्त्रिक मुलुक भनी कहलाउन सुरु गरेको भारतले तिनै राणाहरूसँग सन् 1950 मा एक सन्धि गरे र सन्धि पनि यस्तो गरे जसमा नेपालको तर्फबाट नेपालको प्रधानमन्त्री सहभागी थिए भने भारतको तर्फबाट केवल भारतीय राजदूतले उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। यस घटनाबाट नै भारतको हेपा प्रवृत्ति हामीलाई थाहा हुन्छ पहिलो पटक। त्यस्तै त्यसपछि भएका कोशी सन्धि, गण्डक सन्धिहरू, ती सन्धिहरू त भयो, तर ती सन्धिबाट आफूलाई फाइदा हुने कार्य मात्रै गर्यो, नेपालको हितलाई व्यवस्था गरिदियो। त्यस्तै पहिलो निर्वाचित सरकारका प्रधानमन्त्री बीपी कोइरालाले स्वतन्त्र रूपमा बाह्य सम्बन्ध बढाउने कार्य तत्कालीन भारतलाई मन परेको थिएन। राजनीतिका चतुर खेलाडी राजा महेन्द्रले समेत चीनसँग सम्बन्ध बढाउँदाखेरि भारतको कडा प्रतिरोध सहनु परेको थियो। यतिसम्म कि नेपालले तातोपानी नाका जोड्ने अरनिको राजमार्ग खोल्न समेत भारतले चर्को विरोध जनाएको थियो र यति सानो कुरामा भारतले नेपाललाई म्यानिपुलेट गर्न खोजिरहेको थियो। हामी नेपालीलाई दुःख लाग्ने अर्को कुरो भनेको नेपालमा लोकप्रिय राजा मध्येका एक राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकमा नेपाललाई पिस अफ जोन, शान्ति क्षेत्रको रूपमा घोषणा गर्ने प्रस्ताव गरे, तर यस प्रस्तावलाई चीनले स्वीकार गर्यो, पाकिस्तानले स्वीकार गर्यो, अमेरिकाले समेत स्वीकार गर्यो। आफू नेपालको सबैभन्दा ठुलो हितैषी मित्र हो भनी कहिल्यै नथाक्ने भारतले भने यसलाई स्वीकार गरेन, किनभने उसको तर्क थियो सन् 1950 को सन्धि विरुद्ध यो प्रस्ताव छ भन्ने कुरा। त्यस्तै विक्रम सम्वत 2045 सालमा नेपालले 13 महिना लामो नाकाबन्दी भोग्नु पर्यो। कारण के भन्दा नेपालको चीनसँगको नजिकताको कारण नै यो नाकाबन्दी भएको हो। तत्कालीन भारतीय प्रधानमन्त्री पत्नी सोनिया गान्धीलाई पशुपतिमा दर्शन गर्न नदिएको विषयलाई समेत यससँग जोडिन्छ। विषय जुनसुकै भए पनि कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र, त्यसमा पनि भूपरिवेष्टिक राष्ट्रको अधिकार त्यसरी हनन गर्नु कतिसम्म ठिक थियो होला। त्यसै नाकाबन्दी माथि टेकेर भारतले पञ्चायत ढाल्ने षड्यन्त्र समेत गरेको थियो। भले हामी नेपालीको लागि त्यो एउटा लोकतान्त्रिक प्रणाली आउनु राम्रो कुरो हो, तर कुनै विदेशी शक्तिको प्रभावमा त्यो हुनु आफैमा एक किसिमको राम्रो घटना भने होइन।
त्यस्तै नाकाबन्दीको सिलसिला 2072 सालमा झनै कडा र उग्र भयो। 2072 साल वैशाख 12 गते भूकम्पले थिलो भएको नेपालमाथि करिब 5 महिनापछि संविधान आफू अनुकूल निर्माण नगरेकै कारण नेपालमाथि कडा नाकाबन्दी लगाइयो। बाहिर मधेस आन्दोलनको कुराहरू निकाले पनि आन्तरिक विषय तिमीले हामीले भनेको मानेको छैनौ, त्यसैले तिमीलाई हामी दण्ड दिन्छौँ भन्ने नै थियो। केही हालसालै चलेको एउटा प्रबुद्ध व्यक्ति समूह इपिजी भनेर जसलाई चिनिन्छ, त्यसमा नेपाल र भारत बीचका असमान सन्धिहरूलाई खारेज गर्दै एउटा समान सन्धि गर्ने लगायतका विषयहरू समावेश गरिएका छन्। तर नेपालको प्रधानमन्त्रीले त्यो प्रतिवेदनलाई स्वीकार गर्न तयार छन्, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यसलाई स्वीकार गर्न तयार छैनन्। किन भन्दा त भारतले के चाहन्छ भन्दाखेरि उसको पक्षीय सरकार होस्, उसका केही एजेन्डाहरू सम्बोधन भएपछि मात्रै उसले इपिजीको प्रतिवेदनलाई उसले एक्सेप्ट गर्न चाहन्छ। उसले जसरी पनि नेपालमाथि आफ्नो भेस्टेड इन्ट्रेस्ट लागू गर्न चाहन्छ। नेपाल भारत सम्बन्धको यस करिब 250 वर्ष लामो उतार चढावपूर्ण सम्बन्धबाट अब हामीले वास्तवमा भारतले नेपालबाट के चाहन्छ भन्ने कुरा स्पष्ट रूपमा देख्न सक्छौँ, भन्न सक्छौँ। अब हामी एक एक गरी जुन अघि भिडियोको सुरुवातमै हामीले उठाएका प्रश्नहरू भारतीय स्वार्थहरूमाथि एक एक गरी जान सक्छौँ। आखिर भारतले के चाहन्छ त नेपालबाट भनेर। पहिलो र महत्त्वपूर्ण भारतीय स्वार्थ भनौँ या इन्ट्रेस्ट भनौँ, भारतले के नेपाललाई सिक्किम जस्तै विभिन्न प्रपञ्चहरू गरी आफूमा विलय गर्न चाहन्छ। भले भारतले यो आन्तरिक रूपमा चाहोस्, तर यो अहिलेको विश्व परिवेशमा सम्भव भने छैन र त्यसमा पनि नेपालीहरू आफ्नो स्वाभिमान र आफ्नो देशको सार्वभौम सत्ताप्रति कटिबद्ध भएकै कारण त्यो त्यसै पनि सम्भव छैन। किनभने एउटा सामान्य ऋतिक रोशनले कुनै भनेको कुरामा मात्रै पनि देशभरि एउटा ठुलो आन्दोलन सिर्जना भइदिएको थियो। के भारतले नेपालको बाह्य मामिला तथा सुरक्षा मामिलाहरू नियन्त्रण गर्न चाहन्छ? भुटानको जस्तै एकदमै यो भारतको एउटा महत्त्वपूर्ण स्वार्थ र इन्ट्रेस्ट हो। भारतले नेपाल उसले भने अनुरूप नै बाह्य देशसँग, खास गरी चीनसँग सम्बन्ध कायम गरोस् भन्ने चाहन्छ। यदि नेपालले स्वतन्त्र ढङ्गबाट वैदेशिक कूटनीति सञ्चालन गर्ने प्रयास गर्छ भनेपछि भारतले त्यसलाई आफू विरुद्ध सुरक्षा थ्रेटहरू भएको भन्दै विभिन्न बहानामा दुःख दिएका पर्याप्त घटनाहरू रहेका छन्। त्यस्तै भारतले के नेपाललाई फिजीकरण गर्न चाहन्छ त? पहिले हामी यो टर्म बुझौँ, फिजीकरण। फिजीकरण भन्नाले फिजी देशका जुन मूल निवासीहरू थिए ती अहिले अल्पमतमा परेका छन्। त्यहाँ अहिले करिब 8 लाख जनसङ्ख्या छ, त्यसको 35% करिब 3 लाखभन्दा बढी भारतीयहरू रहेका छन्। यो जुन सिलसिला छ मूल निवासीलाई अल्पमतमा पार्ने, त्यसलाई भनिन्छ फिजीकरणको प्रक्रिया। अवश्य पनि भारतले यो नचाहने कुरै भएन, तर यो कार्य त्यति सजिलो पनि छैन। यसको लागि उसले नेपालको नागरिकता नीति फितलो बनाउनुपर्छ। त्यसैले त सधैँ नागरिकता विधेयकहरू आउँदाखेरि, ऐन जारी हुँदाखेरि यत्रो विधि विवादहरू हुने गर्दै आएको छ। भारतको 1% भन्दा पनि कम जनसङ्ख्या यदि नेपालमा प्रवेश गर्छ भनेपछि यहाँ फिजीकरण गर्न एकदमै सजिलो छ। नेपालले त्यही भएर आफ्नो नागरिकता प्राप्त गर्ने ऐन कानुन एकदमै कडाइका साथ ल्याउनु पर्ने त्यही भएर नै हो। के चाहन्छ त त्यसपछि? भारतले नेपालको नदी नाला विद्युत चाहन्छ? होइन, खासमा नेपालको नदी नाला चाहन्छ, तर नदी नालाको विद्युत होइन, केवल पानी मात्रै चाहन्छ। भारतले पानी चाहन्छ, सँगै नेपालको नाकामा ठुलो ठुलो ड्यामहरू बनोस्, त्यो ड्यामबाट उसले पानी लगोस् र त्यस ड्यामले उसको तल्लो भू क्षेत्रलाई सुरक्षा प्रदान गरोस्, तर नेपालको क्षेत्र डुबान होस् भन्ने खालको उसको स्ट्र्याटेजी रहेको पाइन्छ। तीनटै ठुला नदी कोशी, गण्डक र महाकालीमा यस्तै खालको रवैया भारतको देखिन्छ। भारतले यी तीनै नदीहरूमा गरेका सम्झौतामा आफू अनुकूल विषयहरू कार्यान्वयन गर्यो, तर नेपाललाई फाइदा हुने कुराहरू कार्यान्वयन नै गरेन। अर्को हो, नेपाल मात्र नभएर साउथ एसियन कन्ट्रीहरूमा नै भारतले आफ्नो प्रभुत्व चाहन्छ। आफूलाई उदाउँदो विश्व शक्तिका रूपमा कहलाउने भारतले, त्यो एउटा सत्य पनि हो, फ्याक्ट पनि हो, उसले साउथ एसियन कन्ट्रीहरूमा आफ्नो प्रभावहरू देखाउन चाहन्छ, जसलाई बेला बेलामा बिग ब्रदर एटिट्युड भनेर पनि भनिन्छ। अहिलेको पछिल्लो समयको एउटा हामी घटना ल्याउँ। नेपालको प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको क्रममा त्यहाँको राज्य मन्त्रीले स्वागत गर्नुभयो, तर नेपालमा
भारतको केवल राजदूतको कुरा गर्नुहुन्छ भनेपछि राजदूतलाई नेपालको प्रधानमन्त्री ठुला शीर्षस्थ नेता भनौँ जोसुकैसँग पनि खुल्लेआम भेट गर्न छुट रहेको छ। धेरैजसो समयमा त परराष्ट्र मन्त्रालयसँग समन्वय नै नगरिकन भारतीय राजदूतले शीर्षस्थ नेताहरूसँग भेट गरेका कुराहरू छन्। भारतको एक सचिव, राज्य मन्त्री या मन्त्री आउँदा नेपालमा सबै नेताहरू भेट्न लालायित हुन्छन्, तर नेपालको प्रधानमन्त्री जाँदाखेरि त्यहाँको केवल राज्य मन्त्री स्वागत गर्न आउँछन्। त्यहाँको प्रधानमन्त्री नै आएको केसहरू बिरलै छन्। यसबाट हामी बुझ्न सक्छौँ तिमीभन्दा हामी ठुलो हो भन्ने खालको रवैया जुन भारतको छ त्यो पहिलेदेखि नै चल्दै आएको हो। त्यस्तै चीनसँगका रणनैतिक महत्त्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा यी क्षेत्रहरू भारतले चाहन्छ। त्यसको बदलामा कुनै अन्य भूमिहरू समेत भारतले नेगोसिएट समेत गर्न सक्छ, तर उसले चीनको मामिलामा नेपाल टाढा नै होस्, नेपाल चीनसँग नजिक नहोस्, चीनसँगको व्यापारिक साझेदारी समेत कम होस् भन्ने चाहन्छ। त्यस्तै अर्को भारतको स्वार्थ हो नेपालको अर्थतन्त्रको परनिर्भरता भारतमाथि बनिरहोस्। भारतमाथि नेपालको अर्थतन्त्रको परनिर्भरता बनिराख्दाखेरि भारतले जुनसुकै समयमा पनि नाकाबन्दी लगाएर नेपाललाई आफ्नो इन्ट्रेस्टहरू लाद्न सक्छ र नेपालको भूबनोट पनि उसको स्वार्थलाई सहयोग गर्ने खालको रहेको छ। र अन्त्यमा समग्रमा भन्नुपर्दा भारतले के चाहन्छ त नेपालबाट? भारतले त्यस्तो नेपाल चाहन्छ जसले उसको कुरा सुनोस्, जो उसको नियन्त्रणभित्र रहिराखोस्। भारतीय पक्षीय नेपाली सरकार होस्, अन्तर्राष्ट्रिय मञ्चहरूमा आँखा चिम्लेर भारतलाई सहयोग गरोस्, आफ्नोभन्दा भारतको सुरक्षा संवेदनशीलतालाई बढी महत्त्व दियोस्, भारतसँग आर्थिक रूपमा निर्भर भइराखोस्, नेपाल आफ्नो नदीनालाको पानी भारतलाई प्रयोग गर्न दियोस् र भारतले कमजोर स्वाभिमान भएका नेपाल चाहन्छ, या भनौँ भारतले भारतपरस्त नेपाल चाहन्छ। र अन्त्यमा भारतले यी कुराहरू चाहन सक्छ। कुनै पनि देशले आफ्नो हितमा विभिन्न कुराहरू चाहन सक्छ, तर हामी नेपाल र नेपालीलाई नेपालको स्वाभिमान र नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता भन्दा माथि केही पनि छैन भन्ने कुरा हेक्का हुनुपर्छ, खास गरी नेपालका राजनैतिक दलहरू र तिनका शीर्षस्थ नेताहरूलाई। हस्त, नमस्कार।